नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तुता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको बुधबार राति 8:30मा प्रसारण हुँदै आएको कार्यक्रममा साहित्यकार पुण्यप्रसाद प्रसाईज्यूद्वारा रचित कृति यस आइक्यानभित्रका प्रेरक कथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि यस आइक्यानभित्रका प्रेरक कथाहरूको साथमा उपस्थिति भइसकेको छु। श्रोतागण, योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका यस आइक्यानभित्रका प्रेरक कथाहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब वाचन सुरु गर्छु यस आइक्यानभित्रका प्रेरक कथाहरू। सकारात्मक मानिसहरूसँग जोडिनुहोस्। भरपूर योग्यता र क्षमता हुँदाहुँदै लक्ष्य र आशा हुँदाहुँदै पनि कति मानिसहरू असफल हुन्छन्। कतिले भनेको सुनेका पनि छौँ, त्यो मानिस एकदमै प्रतिभाशाली थियो, क्षमतावान थियो, तर पनि सफल हुन सकेन, उसलाई भाग्यले साथ दिएन। वास्तवमा यस्तो के कारणले हुन्छ? यो खोज्ने प्रयास भएको छ। यो खोजबाट उत्तर पनि प्राप्त भएको छ। यसको उत्तर हो तपाईँको सङ्गत। तपाईँ हाम्रो जीवनमा साथ सङ्गतको गहिरो प्रभाव परेको हुन्छ। भनाइ पनि छ, लामो समयसम्म श्रीखण्डको वरिपरि रहेका बोट बिरुवामा पनि श्रीखण्डको सुवास आउन थाल्छ, यहाँसम्म कि तितेपातीमा समेत यो सब प्रभाव पर्छ। द अचिभिङ सोसाइटीका लेखक डाक्टर डेभिड म्याक्लेल्यान्डले हार्वर्डमा 25 वर्षको रिसर्चपछि एउटा निष्कर्ष निकाले। तपाईँद्वारा अपनाइएको परिचितको समूहले नै तपाईँको सफलतालाई सबैभन्दा धेरै प्रभावित गर्ने गर्छ। म्याक्लेल्यान्डले युनिभर्सिटीका ग्रेजुएट बाहेक ती मानिसको अनुभव पनि बटुलेका थिए जो अमेरिकी जीवनशैलीमा केन्द्रित उनीहरूको सेमिनारमा उपस्थिति हुने गर्थे। उनीहरूले यी मानिसमा धेरै वर्षसम्म ध्यान राखे। उनीहरूमध्ये कतिले जे सिके त्यसलाई अपनाए र कतिले राम्रो काम गरे। उनीहरूले फाइदा दिने खालको कारोबार र सफल करियर बनाए, जीवनमा सफल भए। तथापि अनेकौँ स्नातकहरूले ती सूचना या विचारलाई सफलतामा बदल्न सकेनन् जुन उनीहरूले सिकेका थिए। आखिर किन? जब उनीहरूले फेरि सर्वेक्षण गरे तब पाए वास्तवमा उच्च स्तरीय शिक्षा प्राप्त गरेपछि उनीहरू तिनै मानिसमा फर्केर गए जो पहिला उनीहरूका साथी थिए। परिणाम यो भयो, उनीहरू उच्च शिक्षापछि पनि आफ्नो पुरानो सोख, कामको तौर तरिका र जीवनशैलीतिर फर्केर गएका थिए। अर्थात् उनीहरू फेरि पुरानै डरवाल परम्परागत जीवनमा फर्किए। जब उनीहरूले आफ्नो परिचित समूहको दायरा बदले, उनीहरूको आदत बदलियो। उनीहरूको परिचित समूह र साथीहरूका कारणले सफलता र असफलता निर्धारित भयो। ब्रेन ट्रेसी आफ्नो पुस्तक चेन्ज योर थिङ्किङ चेन्ज योर लाइफमा भन्छन्, यदि तपाईँ कुनै राजनीतिक दल, धार्मिक या सामाजिक संस्था या कुनै विशेष पेसामा आफूलाई समृद्ध बनाउन चाहनुहुन्छ भने त्यो समूह या संस्थानका मानिस तपाईँका परिचित समूहमा सदस्य हुनेछन्। तपाईँ आफूलाई उनीहरूमध्ये एक मान्नुहुन्छ, अर्थात् कुनै समूहमा आबद्ध नभए पनि तपाईँका साथीको एउटा खास समूह छ भने समयसँगै आत्मसात गर्ने प्रक्रिया आउनेछ। तपाईँ त्यसको व्यवहार तौर तरिका, हावभाव, बोल्ने तरिका, लगाउने तरिका पनि अपनाउनु हुनेछ। तपाईँका परिचित समूह तपाईँको व्यक्तित्वलाई ढाल्न अहम हुन्छन्। तपाईँ आफ्नो लक्ष्य, स्वभाव र विचारलाई पनि त्योसँग मिल्दोजुल्दो राख्ने प्रयास भरसक गर्नुहुनेछ। किशोरहरूमा यस्तो प्रक्रिया अलि बढ्दै देख्न पाइन्छ। तपाईँमा भरपूर योग्यता र क्षमता हुँदाहुँदै पनि जीवनमा खास प्रगति गर्न सक्नुहुन्न। तपाईँमा नराम्रो कामप्रति आकर्षण बढ्दैछ, दुर्व्यसनको आदत लाग्दैछ भने त्यसको मूल कारण पनि तपाईँको यही परिचित समूह या साथ सङ्गत हुन्छ। आज तपाईँ केहीको अमली हुनुहुन्छ, जस्तो धुम्रपान गर्नुहुन्छ, खैनी खानुहुन्छ, महापस्य गर्नुहुन्छ, जुवा तास खेल्नुहुन्छ, क्यासिनो जानुहुन्छ या लागु पदार्थ सेवन गर्नुहुन्छ भने यो सब विकृति तपाईमा कहाँबाट आयो? तपाईको परिचित समूह अर्थात् तपाईका साथीहरूबाट हुन सक्छ, परिवारबाटै आएको होस्। यदि
तपाईँ यस्ता विकृतिबाट टाढा रहन चाहनुहुन्छ भने सर्वप्रथम तपाईँले यस्तो परिचित समूहबाट टाढा रहनुपर्छ। आफ्नो सन्तान बिग्रेला कि भनेर चिन्ता गर्ने बाबुआमाले सबैभन्दा ध्यान दिनुपर्ने कुरा पनि यही हो। छोराछोरीको साथ सङ्गत कस्तो छ, कस्ता साथीहरू बनाएका छन् उनीहरूले। कोही विद्वानले भनेका पनि छन्, मलाई तिम्रा साथी चिनाइदेऊ, म तिमी कस्तो मानिस हो भनेर बताइदिन्छु। एउटा युवकले कुनै कम्पनीमा रोजगारीका लागि आवेदन दियो। ऊ निकै योग्य थियो, ऊ छानियो। अर्को दिन जब ऊ नियुक्ति पत्र लिन बोस कहाँ पुग्यो तब उनीहरूले उसलाई काम दिन अस्वीकार गरे। युवक चकित भयो। उसले कारण सोध्यो। बोसले भने, हिजो जब म अफिसबाट लन्चका लागि गएको थिएँ तिमीलाई मैले खराब मानिसहरूको साथमा देखेँ, त्यसैले म तिमीलाई काम दिन असमर्थ छु। यो सही पनि हो। जसका साथी र वरिपरिका मानिसहरू गलत छन् ऊ धेरै दिन ठिक भइरहन सक्दैन। यसको सुन्दर उदाहरण महात्मा गान्धीले आफ्नो आत्मकथा अ एक्सपेरिमेन्ट अफ ट्रुथमा राम्रोसँगले गरेका छन्। यदि तपाईँ जीवनमा सफल बन्न चाहनुहुन्छ भने तपाईँले आफ्ना परिचित समूहको दायरा बदल्न सुरु गरेको हुनुपर्छ। तपाईँले आफ्ना साथीहरूमा ध्यान पुर्याएकै हुनुपर्छ, जस्तो तपाईँले सुन्नुभएको हुनुपर्छ। कोही लागु पदार्थको दुर्व्यसनीलाई जब रिहाबबाट ल्याइन्छ तब उसले सबैभन्दा ध्यान दिनुपर्ने हुन्छ उसका साथीमा, उसको त्यो परिचित समूहमा। यदि ऊ झुक्किएर पनि आफ्ना ती पूर्व परिचित कहाँ पुग्यो भने ऊ फेरि दुर्व्यसनको शिकार हुनेछ। यदि तपाईँ मापस्य गर्नुहुन्छ तर छोड्न चाहनुहुन्छ, धुम्रपानबाट मुक्ति चाहनुहुन्छ भने तपाईँ यो छोडेको कल्पना गर्नुहोस्, छोड्नुहोस् र यो सेवन गर्नेहरूबाट टाढा रहनुहोस्। यस्तै नियम तपाईँको सफलता पनि लागु हुन्छ। आफ्नो किताब म्याजिक्स फर सक्सेसमा बेरोन डी रोथस्चाइल्ड्स भन्छन्, कुनै बेकार सम्बन्धमा नजोडिनुहोस्। यो सायद केही कठोर लाग्नेछ तर याद राख्नुहोस्, जिन्दगी बहुमूल्य छ र तपाईँको जिन्दगी हरेक दिनको मिनेट र घन्टाले बनेको छ। तपाईँ राम्रो जिन्दगीको फाइदा उठाउन सक्नुहुन्न यदि तपाईँ यस्ता मानिससँगको सम्बन्धमा आफ्नो समय बर्बाद गर्नुहुन्छ जसलाई तपाईँ मद्दत गर्न सक्नुहुन्न या फेरि जसले तपाईँलाई मद्दत गर्न सक्दैनन्। तपाईँले आफ्नो समयको रक्षा सावधानीपूर्वक गर्नुपर्छ। ब्रेन ट्रेसी भन्छन्, सफल मानिसलाई एक्लो भनिन्छ। हुन त यसको मतलब एकाकी होइन। उनीहरू अलग थलग परेका र असामाजिक तत्त्व हुँदैनन्। उनीहरू एक्लै हुन्छन् किनकि उनीहरू यो कुरालाई लिएर धेरै सावधानी अपनाउँछन्। उनीहरू सबैसँग कफी पिउँदैनन् या आफ्नो साथमा कसैलाई लगेर खाजा खाँदैनन्, बरु सावधानीका साथ अर्को दर्जाको सम्बन्ध बनाउँछन् र सफल लाग्छन्। उनीहरू त्यस्ता नकारात्मक मानिसलाई आफूदेखि टाढै राख्छन् जसले उनीहरूलाई अगाडि बढ्नबाट रोक्छन्। सफलताका लागि तपाईँलाई जरुरी कुरा हो सकारात्मक मानिससँग जोडिनु र त्योभन्दा आवश्यक छ नकारात्मक सोच भएका विषालु मानिसदेखि परै बस्नु। शत्रु त्यति खतरनाक हुँदैनन् जति यस्ता नकारात्मक मानिस जो तपाईँको साथीको भेषमा तपाईँको वरिपरि रहेका हुन्छन्। यिनीहरू नै प्राय तपाईँको अप्रसन्नताका मूल स्रोत हुन्छन्। यस्ता मानिसको समस्या नै तपाईँको तनाव र हताशाको मूल कारण हुन्छ। तपाईँको जिन्दगीमा खुसी कम गर्ने सबैभन्दा ठुलो कारण नकारात्मक मानिस नै हुन्छन्। तपाईँको उच्चतम सफलता रोक्ने कारक पनि यस्तै मानिस हुन्। यसको एउटा सुन्दर उदाहरण महाभारतमा शल्य महाभारतका एक प्रभावशाली पात्र हुन्। कृष्ण अर्जुनको सारथी भएझैँ शल्य कर्णका सारथी बनेका थिए, पछि सेनापति। यिनी नकुल र सहदेवका मामा हुन्। ठुलो सेना भएका शक्तिशाली राजा भएकाले यस धर्मयुद्धमा कृष्णले शल्यको महत्त्व बुझेका थिए। पाण्डवले यिनलाई आफ्नो तर्फबाट लड्न अनुरोध पनि गरे तर उनीहरूको प्रस्तावमा शल्यले आफूले दुर्योधनको नुन खाइसकेकाले अब पाण्डवको तर्फबाट लड्न नसक्ने जानकारी दिँदै युद्धका बेला एउटा सहयोग भने अवश्य गर्ने वचन दिएका थिए। कर्ण अजय पात्र हुन्। युद्धमा उनलाई जित्न असम्भव के कारणले थियो भने उनमा
भरपूर आत्मविश्वास थियो। यिनको वास्तविक कवच नै आत्मविश्वास हो। उनलाई आफ्नो शक्तिमा विश्वास थियो। पाण्डवलाई दिएको वचन अनुरूप कौरवतर्फबाट लडिरहेका शल्यको काम थियो अजय पात्र कर्णको तेजबोध गर्ने, अर्थात् कर्णको आत्मविश्वास चूर पार्ने। अजय कर्ण पूर्ण आत्मविश्वासका साथ युद्ध मैदानमा थिए। उनलाई हराउन सजिलो थिएन। कर्णकै सारथी भएर युद्धभूमिमा रहेका शल्य बारम्बार यति भन्थे, कर्ण तिमी अर्जुनलाई जित्न सक्दैनौ। उनको गाण्डवीका अगाडि तिम्रो धनुर्विद्याको कौशल व्यर्थ छ। तिमीले अर्जुनलाई जित्नु भनेको पौडे र सिन्धु तर्नु जस्तै असम्भव हो। तेजोबोध, गति र आत्मविश्वासको बध हराउने प्रमुख सूत्र बारम्बार भनिएको यस कुराले कर्णको आत्मविश्वास डगमगायो। उनी आफ्नो युद्ध कौशल उपयोग गर्नु अघि नै मारिए। शत्रु खतरनाक हुन्छन्, यो सही हो, तर त्योभन्दा अझ खतरनाक तपाईँका साथी हुन्छन् जो तपाईँकै वरिपरि रहन्छन् र तपाईँको तेजोबोध गर्न मुस्कुराउँदै भन्छन्, यो ठुलो कुरा हो, तिमीले यो गर्न सकला भन्ने मलाई लाग्दैन, यो काम हुनै सक्दैन, मलाई विश्वास छैन। घाँटी हेरेर हाड निल्नुपर्छ। तिमी साथी भएकाले मात्र सल्लाह दिएको, यो हाम्रो बुत्ताको कुरै होइन। यस्ता नकारात्मक विचारहरू आफ्नो वरिपरि मडारिन नदिनुहोस् जसबाट तपाईँको सपना ध्वंस हुन्छ। यस्ता मूर्खहरू तपाईँका साथी छन् भने आजदेखि त्याग्नुहोस्। नकारात्मक विचारले तपाईँको सपनाको हत्या हुन्छ। त्यसकारण साथी बनाउने कुरामा सधैँ सचेत रहनुहोस्, किनकि त्यो साथीले नजानिदो रूपले तपाईँको पुरा जीवनमा असर गरिरहेको हुन्छ। तपाईँ साथीको भेषमा रहेका यस्ता नकारात्मक र ईर्ष्यालु मानिसहरूलाई चिन्ने प्रयास गर्नुहोस्। गलत साथी बनाउनुभन्दा बरु एकल काँटे बनेर रहनुहोस्। जब तपाईँ गलत मानिसको सङ्गतमा रहनुहुन्न तब तपाईँको प्रेरक साथी छिट्टै आइपुग्नेछ। यो संसारमा खाली केही रहँदैन। नकारात्मकलाई छोड्नुहोस्, सकारात्मक साथी पाउनुहुनेछ। आफ्नो क्षमता चिन्नुहोस्। तपाईँ युनिक हुनुहुन्छ। आफ्नो यो युनिकनेस देख्ने गर्नुहोस्। यसलाई स्वीकार गर्नुहोस् र ग्रहण गर्नुहोस्। अरूसँग दाँजेर यसको मूल्याङ्कन हुँदैन। आफ्नो यही युनिकनेसलाई प्रयोग गर्नुहोस्। स्वयंलाई प्रेम र विश्वास गर्नुहोस्। हर बखत आफ्नो बारेमा राम्रो महसुस गर्नुहोस्। तपाईलाई कमजोर बनाउन तपाईका बारेमा भनिएका कुनै पनि नकारात्मक कुरा विश्वास नगर्नुहोस्। आफूलाई हरदम सुन्दर मान्नुहोस्। अस्तित्वले तपाईलाई रचेको छ त पक्कै पनि तपाईँ सुन्दर हुनुहुन्छ। युनिकले दाँजिने कुरै छैन। आफ्नो युनिकनेसमा रमाउनुहोस्। त्यसपछि हेर्नुहोस्, संसार तपाईँलाई देखेर छक्क पर्नेछ। तपाईँ खोज गर्नुहोस् आफूभित्र लुकेको त्यो असीम शक्तिको। तपाईँले एक दिन महान काम गर्नु नै हुनेछ। त्यो सर्वश्रेष्ठ काम के हो जो तपाईले गर्नु छ? बस तपाईँ त्यसको खोज गर्नुहोस्। आफूभित्रको त्यो असाधारण योग्यताको खोजी गर्नुहोस्। संसार तयार छ, अब आफू बनाऊ। एक यात्रीले संसारको यात्रा गरे। उनको एउटा बानी थियो, अचम्मको। हातमा झोला लिइरहन्थे, चाहे रेलमा बस्दा होस् या गाडीमा बस्दा। अनि उनी बारम्बार झोलाबाट केही चिज निकालेर फ्याँकिरहन्थे। मानिसहरू सोच्थे, यो के हो, के फ्याँकिरहेका छौ? उनी भन्थे, फुलको बिउ बाटोको किनारमा फ्याँक्छु, वर्षा हुनेछ, यो बिउ अङ्कुर आउनेछ र ती बिरुवा ठुला ठुला हुनेछन्, तिनका फुल र फल लाग्नेछ, अनि फेरि वर्षामा ती बिउ अङ्कुराउनेछन्। मानिसहरू भन्थे, तिमी पागल हो, जुन बाटोमा तिमी फेरि आउने छैनौ त्यहाँ बिउ छर्नुको के प्रयोजन? र यदि फुलै फुल्यो भने पनि त्यसको के अर्थ? यात्री भन्थे, होइन, जुन बाटोबाट म गइरहेको छु त्यहाँ कुनै अर्को मानिसले फ्याँकेको बिउ फुल बनेर फुलेको छ र त्यसैमा म आनन्दित भएको छु। तिनको ऋण लागेको छ म माथि। त्यो ऋण म कसरी चुक्ता गरौँ? म पनि यी बाटाहरूमा बिउ छरिदिन्छु जहाँ फेरि म हिँड्दिनँ, तर कोही अरू हिँड्छन् र आनन्दित हुन्छन्। म त कल्पना मात्र गर्छु। फुल फुलेको देखेर कोही आनन्दित भइरहेको छ भने मेरो प्राण गदगद हुन्छ। त्यस्तो बेला म आनन्दित हुन्छु। हामी देश बिग्रियो, खत्तमै भयो, सबैतिर व्यथिति, कुनै पनि कुरा ल एन्ड अर्डरमा छैन भनेर चिन्ता गरिरहन्छौँ।
तर आफूलाई के गरिरहेका छौँ एकपटक सोचौँ त। हामीले दिनभरिका क्रियाकलापमा राम्रोसँग ध्यान दियौँ भने उसै दिन थाहा पाइहाल्छौँ यो देशको बर्बादीको कारण। एकछिन गाडी पर्खन बस स्टपमा बसेको बेला, सार्वजनिक गाडीमा यात्रा गरेको बेला हामी त्यहाँ फोहोर पार्न हिचकिचाउँदैनौँ। विदेश बसेर आउँछौँ, विदेशमा केही खाएर त्यसको खोल फाल्नु पर्यो भने डस्टबिन नभेटेसम्म खल्तीमा बोकेर हिँड्छौँ र आफ्नो देशमा आएपछि कस्तो फोहोर सहर भन्दै सरकारलाई गाली गर्छौँ। पान खाएर बाटो र भित्तामा थुक्न घिन मान्दैनौँ। सायद विदेशबाट नेपाल आउँदा उताको एयरपोर्टबाट बोकेर ल्याएको फोहोर नेपालको एयरपोर्टमा डस्टबिन नभेटेर कतै कुनामा फाल्नु भएको पनि होला। तपाईँ यो सहर, यो देश सफा होस् भन्ने चाहनुहुन्छ, तर फोहोर टिप्न घिन लाग्छ भने ठिक छ, नटिप्नुहोस्। तर बस एउटा काम गर्नुहोस्, आफू फोहोर छर्दै नहिँड्नुहोस्। तपाईँलाई यो देशको हरियो वन जगाउन मन छ, तर आफूलाई वृक्षारोपण गर्ने जाँगर चल्दैन भने ठिक छ, नरोप्नुहोस्। तर एउटा काम गर्नुहोस्, वन जङ्गल मास्ने कारक नबन्नुहोस्। आफू रुख नकाट्नुहोस्। कहिलेकाहीँ केही गर्नुभन्दा केही नगर्नु पनि महत्त्वपूर्ण साबित हुन्छ। यदि तपाईँ केही योगदान दिन चाहनुहुन्छ भने दिनुहोस्। यो त्यति कठिन काम पनि छैन। जस्तो तपाईँले घर बनाउनु भयो, त्यो घरमा कति काठ प्रयोग गर्नुभयो। हुनसक्छ तपाईँको घरमा 2 या 3वटा रुख बराबरको काठ प्रयोग भयो। तपाईँको फर्निचरका लागि एउटा रुख प्रयोग भएको हुनसक्छ। तपाईँले वातावरणमा प्रदर्शन कति गर्नुभयो, त्यसको आधारमा तपाईँ आफ्नो पुरा जीवनमा केवल 2टा रुख रोप्नुहुन्छ या रोप्नका लागि योगदान पुर्याउनुहुन्छ भने यो संसारबाट हरियाली कहिल्यै हराउने छैन। यदि तपाईँ यो देशको भ्रष्टाचार रोक्न चाहनुहुन्छ भने, मानिस भ्रष्ट भयो भने सबैलाई गाली गरेर समय खेर नफाल्नुहोस्। बस एउटा काम गर्नुहोस्, तपाईँ चाहिँ कसैलाई घुस नदिनुहोस्। जुन दिन तपाईँ घुस नदिने घोषणा गर्नुहुन्छ उसै दिन यो देशमा भ्रष्टाचार समाप्त हुनेछ। निकै वर्ष विदेश बसेर आएका युवक एकपटक मलाई भेट्न आए। उनीहरूले पुस्तक लेखेका थिए, 30 वर्षमा कसरी नेपाललाई स्विजरल्यान्ड बनाउन सकिन्छ। मैले उनको पुस्तक बडो ध्यानले पढेँ। रोचक, निकै रमाइलो लाग्यो। नेपाललाई स्विजरल्यान्ड बनाउने बडा रोचक तरिका थिए त्यहाँ। निकै गम्भीर र ठुला योजना। केही दिनपछि पुस्तकबारे मेरो राय माग्न आए उनी। मैले भने, तपाईँ निकै लामो समय विदेश बस्नुभएछ, कति कमाउनु भयो? उनीहरूले छक्क पर्दै भने, किन र? मैले पैसा त कमाउन सकेको छैन। नेपाल आउनुभएको कति भयो? 2 वर्ष भयो। नेपाल आएर कति कमाउनु भयो? छैन, म त कमाउनपट्टि लागेकै छैन। त्यस्तो केही काम गरेको छैन। म नेपाललाई कसरी स्विजरल्यान्ड बनाउने भन्ने चिन्तनमा लागेको छु। मैले भने, राम्रो हो, तपाईँलाई देशको चिन्ता छ। देशको चिन्ता गरेर यो भीमकाय पुस्तक लेख्नुभयो, धन्यवाद। उनी खुसी भए। म तपाईँको पुस्तकबाट निकै प्रभावित भएँ। तपाईँलाई बताइहालौँ, मसँग पनि नेपाललाई स्विजरल्यान्ड बनाउने तरिका। के तपाईँ पनि पुस्तक लेख्दै हुनुहुन्छ? उनी डराएका थिए। मैले उनको पुस्तकको थिममा छेडखानी गर्ने पो हुँ कि भनेर मैले भने, तपाईँले डराउनु पर्दैन। मलाई नयाँ आइडिया मिलेको छ। जुन आइडिया तपाईँको पुस्तकमा मैले कतै देखिनँ। के हो त? सोधे। भने, तपाईँ केही उद्यम गरेर धनी बन्नुहोस्। तपाईँ धनी बनेपछि यो देश आफै स्विजरल्यान्ड बन्छ। यदि देशका हरेक मानिस धनी बन्ने भएपछि देश स्वतः धनी बन्नेछ। त्यसपछि उनीहरूले नेपाललाई स्विजरल्यान्ड बनाउने त्यो पुस्तक कहिल्यै छाप्ने कुरा गरेनन्। सुन्छु उनी बाख्रा पालन गर्न थालेका छन्। यदि यसो हो भने राम्रो सुरुवात हो। देशमा हरेक युवाहरूले यो देशलाई स्विजरल्यान्ड बनाउने टिप्स तयार गरेर हिँड्नुको साटो आफै कमाउन थाल्ने हो भने यो देश स्विजरल्यान्ड हुन कति बेर पनि लाग्दैन। किनकि देश भन्नु जनता हो। जनता धनी भएपछि देश त स्वतः नै धनी बन्छ। भीमकाय कुरा गरेर मात्र हुँदैन। यदि कुनै युवा साँच्चै नै यो देशको बारेमा हृदयदेखि नै चिन्तित हो भने उसले सबैभन्दा पहिला आफू सामर्थ्यवान भएर देखाउनु जरुरी छ। ऊ यो देशका लागि बोझ बन्नु हुँदैन। आफ्नो खुट्टामा उभिनुपर्छ। उभिने मात्र होइन, ऊ हिँड्नु र दौडिनुपर्छ। र कुनै पनि युवा यसो गर्न सक्छन् पनि। त्यसका लागि जरुरी छ पहिलो पाइलो उठाउने हिम्मत। हाम्रा लागि अग्रजहरूले केही गरेनन् भनेर हामी केवल उनीहरूलाई गाली मात्र गरेर आफ्नो समय सक्छौँ।
भने भोलि हामीलाई पनि आउने पुस्ताले गाली गर्नेछ। त्यसपछि यो अर्कालाई गाली गरेर आफू चोखिने संस्कारले अझ हाम्रो पतन मात्र हुनेछ। यदि यो देशको कोही युवा साँच्चै नै हाम्रो देश स्विजरल्यान्ड जस्तै विकसित भएको हेर्न चाहन्छौँ भने आज हिम्मत देखाएको हुनुपर्छ। त्यो हिम्मत हो तपाईँले आफ्नो व्यक्तित्व विकास गर्नका लागि उठाउने पहिलो पाइलो। हिम्मतका साथ केही काम सुरुवात गरिहाल्नुहोस्। त्यही तपाईँले उठाएको सानो पाइलाले यो देशलाई महान बनाउँछ। सपना देख्नुपर्छ। अरू त म भन्छु मानिसले ठुलो सपना देख्नुपर्छ, तर त्यो सपनालाई पनि जग चाहिन्छ। त्यो जग हो तपाईँले उठाएको त्यो पहिलो पाइलो तपाईँ जुनसुकै क्षेत्रमा गएर उठाउन सक्नुहुन्छ। तपाईँ युवा हो भने त झन् तपाईँले आजैबाट निर्णय लिनु जरुरी छ, किनभने यहाँ फरक अरूले होइन तपाईँले ल्याउनुहुन्छ। यसको मतलब तपाईँ ठुलो लक्ष्य नै नबनाउनुहोस् भनेको होइन। यदि कुनै महान लक्ष्य हासिल गर्न वा आफ्नो सपना साकार बनाउन चाहनुहुन्छ भने तपाईँले फरक देखिने दृष्टिकोण बनाउन र आफूलाई विश्वास गर्न आवश्यक छ। यदि तपाईँलाई फरक ल्याउँछ भन्ने विश्वास छैन, फरक ल्याउन सक्नुहुने छैन, तपाईँ सक्दिनँ भन्ने ठान्नुहुन्छ भने वास्तवमै सक्नुहुन्न। यदि म सक्छु, यस आई क्यान भन्नुहुन्छ भने यो ब्रह्माण्डको कुनै पनि शक्तिले तपाईँलाई रोक्न सक्दैन। वास्तवमा एउटा मानिसलाई स्वयं ऊ आफू बाहेक अरू केहीले रोक्न सक्दैन। इतिहास पल्टाएर हेर्नुहोस्, हरेक मानिसले यहाँ फरक ल्याउन सक्छ र त्यो तपाईँ पनि गर्न सक्नुहुन्छ। फरक ल्याउने ठोस दृष्टिकोण कसरी विकसित गर्न सकिन्छ? उही विश्वासको आधारमा आफूलाई विश्वास गर्नुहोस्। तपाईँ फरक ल्याउन सक्नुहुन्छ। यो धरतीका हरेक मानिसमा फरक ल्याउने क्षमता छ, तर तपाईँ यस्तो तब गर्न सक्नुहुन्छ जब आफूमाथि भरोसा हुन्छ। विश्वास गर्नुहोस्, तपाईँको कुराले होइन कामले फरक ल्याउन सक्छ। तपाईँ ससाना कामहरूलाई सफल बनाउँदै अघि बढ्नुहोस्। थाहै नपाई तपाईँका फलोअर बढिसकेका हुनेछन् र आफूप्रति तपाईँको विश्वास पनि बढ्दै जानेछ। तपाईँको जीवनमा मात्र होइन पुरा समाजमा फरक देखिँदै जानेछ। सबै यहाँ केही हुँदैन भनेर कराइरहेको बेला तपाईँ दियो बन्नुहुनेछ। अन्धकार चाहे जति वर्ष पुरानो होस्, 100 या 1000 वर्ष पुरानो किन नहोस्, जब एउटा मात्र पनि दियो बल्छ तब अन्धकारले भाग्नै पर्छ। एउटा बलेको दियोबाट अरू हजारौँ लाखौँ दियो बाल्न सकिन्छ। तपाईँको जीवनमा हजारौँ मानिस आउलान् कराउलान्। यो देशमा केही हुँदैन, तर यो ब्रह्माण्डमा तपाईँले कोही न कोही एकजना त भेट्नु नै हुनेछ जसले भन्नेछ हो हुन्छ, यस देशमै केही हुन्छ। तपाईँ ती हजार नकारात्मक आवाज होइन, त्यो एउटा आशा जगाउने आवाजमा विश्वास गर्नुहोस्। अन्धकार 1000 वर्ष पुरानो र स्थायी जस्तो लाग्न सक्छ, तर तपाईँ अन्धकारमा होइन, नयाँ र सानो नै सही दियोमा विश्वास गर्नुहोस्। इम्यानुएल कान्टले 200 वर्ष पहिला प्रतिपादित सार्वभौमिक सूत्रमा भनेका थिए, तपाईँले आफ्नो जिन्दगी यसरी जिउनुपर्छ मानव तपाईँले गरेको हरेक काम विश्वमान्य कानुन बन्नेवाला होस्। अर्को शब्दमा कुनै फैसला या कामभन्दा पहिला कल्पना गर्नुहोस् कि सबैले यस्तै गर्नेछन्। कल्पना गर्नुहोस् तपाईँद्वारा लिइने फैसला तपाईँ र अरूका लागि कानुन बन्न गइरहेको छ। यही परीक्षणले बनाउनेछ तपाईँको फैसला राम्रो हो या होइन। यो तपाईँको जीवन मूल्य र व्यवहारको साँचो परीक्षण हो। यदि सबैले तपाईँ झैँ बस्न र व्यवहार गर्न सुरु गर्यो भने समाजको स्वरूप कस्तो होला? असफलताको सामना गर्न मैदानमा रहनुहोस्। जब कोही मानिस असफल हुन्छ तब असफलता नै सफलताको खुड्किलो हो या असफलता नै सफलताको आधार हो भनेर तपाईँ लाख शब्दले सम्झाउनुहोस्। ऊ मान्दैन, उसको मन रुन्छ। मानिसलाई असफलतामा दुखी हुने अधिकार छ, तर त्यो आँसुमा बग्नु हुँदैन र त्यही रोकिनु पनि हुँदैन। असफलता के हो? एकपटक त्यसमा ध्यान दिनुभयो भने तपाईँले थाहा पाउनुहुनेछ। तपाईँ असफल हुनुमा केवल तपाईँ मात्र कारक होइन, आफ्नो अयोग्यता नै असफलताको कारण हो भनेर मान्ने भुल तपाईँले कदापि गर्नु हुँदैन। म अयोग्य, म केही गर्न सक्दिनँ भन्ने भाव नै मनमा ल्याउनु जायज हुन्न।
एकाधिक असफलता हात लाग्दैमा तपाईँले आफूलाई हीन सम्झेर नाथे ठानेर डिप्रेसन, एग्रेसन र रेग्रेसनको बाटो रोज्नु गलत हो। जस्तो एसएलसी या भनौँ पढाइमा लाखौँ विद्यार्थीहरू असफल हुन्छन् त के ती सबै अयोग्य हुन्? वास्तवमा त्यो असफलता ती विद्यार्थीको नभएर सरकारको पनि हो र प्रमुख असफल हुन् ती शिक्षकहरू। यो देशका शिक्षक कति अयोग्य छन् भन्ने ताजा प्रमाण हो यो। त्यसकारण म सम्पूर्ण असफल मानिसहरूलाई भन्छु, असफलतामा दुखी हुनुहोस् तर मैदान छोडेर भाग्नेबारे कहिले नसोच्नुहोस्। किनभने जसले मैदान छोड्छ केवल त्यो मात्र असफल हुन्छ। हो, आज सफल भएकाहरू म योग्य हुँ भनेर फुर्तीफार्तीमा रहन सक्छन्। उनीहरूलाई खुसी हुन दिनुहोस्, तर के भनेर सोच्ने अवसर कसैलाई नदिनुहोस् भने तपाईँ अयोग्य हो। जिन्दगी लामो रेस हो। यति लामो रेसमा तत्कालको कुनै चमक दमक हेरेर पुरा जिन्दगीको हिसाब किताब निकालेर त अयोग्य त असफल भन्न सकिँदैन। कसैको पनि जीवनको मूल्याङ्कन एकाधिक असफलता, हैरानी र सङ्घर्षको आधारमा लगाउन सकिँदैन, मिल्दैन। लङ रेसमा रेस पुरा नगरे निर्णयको घोषणा गर्न मिल्दैन। जिन्दगी एक लामो दौड। एकपटक 25 किलोमिटर लामो रेस प्रतियोगिता भयो। सयौँ मानिसहरूले भाग लिए प्रतियोगितामा। एउटा मानिस निकै चिन्तित भयो, किनकि हुलका हुलले उसलाई पछि पारे। उसले देख्यो सबका सबले उछिने, आफूभन्दा पछि को होला भन्ने उसलाई लाग्दै लागेन। तथापि ऊ बिस्तारै दौडिरह्यो। उसले आफूभन्दा पछाडि पनि कोही छ कि भनेर टाढा टाढासम्म हेऱ्यो। कोही प्रतियोगी देखेन। तथापि ऊ दौडिरह्यो। ऊ रिबन छुनु अघि लजाइरहेको थियो। आफू अन्तिम भएकोमा अन्तिम पनि यति पछाडि कि सबैले धेरै अघि नै उसलाई उछिनिसकेका थिए। रिबन छुँदै गर्दा उसले भन्यो, म निकै ढिलो आइपुगेकोमा तपाईँहरूलाई बोर भयो होला अघि। तर उसले रिबन छुन साथ त्यहाँ जोरदार ताली बज्यो र मानिसहरू आएर उसलाई माला लगाइदिन थाले। के हो यो? उसले छक्क पर्दै सोध्यो। तपाईँ फर्स्ट हुनुभयो। उसले पत्याउनु कसरी? अनि सोध्यो, कसरी जिते? अन्य कुनै प्रतियोगी यो दूरी पार गर्न सकेन। सबैले क्विट गरे। तपाईँले मात्र रेस पुरा गर्नुभयो। निर्णायकले भन्यो, जिन्दगीको रेसमा तपाईँ मैदान नछोड्नुहोस्, कुनै पनि हालतमा क्विट नगर्नुहोस्। आज तपाईँलाई म पछि परेँ, असफल भएँ, मैले हारेँ जस्तो लाग्छ, तर कालान्तरमा तपाईँले आफूलाई विजेताको रूपमा देख्नुहुनेछ। निराश नहुनुहोस्, लागिरहनुहोस्, कर्म गरिरहनुहोस्। कर्मलाई निरन्तरता दिनुहोस्। निरन्तरताले तपाईँलाई एक दिन आश्चर्य लाग्दो परिणाम दिनेछ। तपाईँले त्यसबेला भन्नुहुनेछ, धन्य भगवान्, धन्न त्यो दिन मैले त्यस्तो गलत कदम उठाएनछु। अघि बढिरहनुहोस्, हिँडिरहनुहोस्। हिँड्नेहरू एक दिन पुग्छन्। हरेकको आफ्नै योग्यता हुन्छ। केही हाँसहरू सागरको किनार हुँदै कतै गइरहेका थिए। त्यही ठाउँमा एउटा काग खेलिरहेको थियो। कागले हाँसहरूलाई उपेक्षाको भावले हेऱ्यो र भन्यो, तिमीहरू कति कलात्मक तरिकाले उड्छौ। ऊ मजाक उडाउँदै थियो। तिमीहरू अरू के नै पो गर्न सक्छौ र यसो पखेटा फिजाएर उडान भर्न सिवाय के तिमीहरू मेरो जसरी फुर्तीका साथ उड्न सक्छौ? मैले झैँ हावामा हावा खान सक्छौ? के सक्थ्यौ? वास्तवमै भन्ने हो भने तिमीहरूलाई त उड्नु भनेको के हो थाहै छैन। हाँसहरूको सुस्त उडान र कलाविहीन पखेटाको चाल देखेर कागले जिस्कायो। कागको कुरा सुनेर हाँसहरू हाँसे। एउटा वृद्ध हाँसले भन्यो, यो राम्रो कुरा हो। तिमी सबै कुरा राम्रोसँग गर्न सक्छौ, तर यसमा धेरै घमण्ड गर्नु तिमी जस्तो बुद्धिमानलाई शोभा दिँदैन। कागले फुर्ती छोडेन। मलाई घमण्ड सम्बन्ध थाहा छैन। यदि म जस्तो यज्ञ कोही छौ भने ल प्रतियोगिता गरौँ। एउटा युवा हाँसलाई कागको फुर्ती मन परेन। उसले हाँक स्वीकार गर्यो। प्रतियोगिता 2 चरणमा हुने न्युक्लियर भयो। पहिलो चरणमा कागले आफ्नो कला देखाउने र त्यो हाँसले रिपिट गर्नुपर्ने र दोस्रोमा हाँसले कला देखाउने, कागले त्यही रिपिट गर्नुपर्ने। पहिलो चरणको प्रतियोगिता भयो। कागले अनेक कलाबाजी देखायो। एउटा भन्दा अर्को सशक्त थियो उसको कला।
तर हाँसको कलाबाजी टिकेन। पहिलो चरणको प्रतियोगिता हाँसले नराम्ररी हार्यो। दोस्रो चरणको प्रतियोगिता सुरु भयो। हाँसले समुद्रतिर उडान भर्यो र कागले उसको नक्कल गर्यो। हाँस सिधै उड्यो, कागले उसको पिछा गर्यो। यस्तो नाति उडानमा के छ नयाँ र चुनौतीपूर्ण कुरा? यो त जसले पनि गर्न सक्छ। केही पर पुगेपछि कागले भन्यो। तर हाँस चुक्क बोलेन, चुपचाप उडेको उडै गर्यो। बिस्तारै उनीहरू जमिनबाट निकै पर पुगे। कागको बडक ढाक बन्द भइसकेको थियो। ऊ गलेर लत्रान्न भइसकेको थियो। आफूलाई हावामा अड्याउन पनि कठिन भइसकेको थियो। उसलाई गलेर पानीमा खसाउला जस्तो लाग्न थाल्यो। बेला बेला ऊ पानी पनि छुन थाल्यो। तिमी बारम्बार किन पानी छोइरहेका छौ? के यो पनि तिम्रो कुनै कला हो कि? हाँसले उसलाई जिस्कायो। होइन, यो कलासला केही होइन। काग रोयो। म थाकेर चुर भइसकेको छु। यदि अब तिमीले मलाई सहयोग गरेनौ भने म पानीमा डुबेर मर्छु। अब म उड्नै सक्दिनँ, मलाई बचाऊ। सानोतिनो जानकारी, कला र सफलतामा अब म कहिले घमण्ड गर्दिनँ, किनकि हरेकसँग केही योग्यता र क्षमता हुन्छ भन्ने कुरा अब मैले बुझेँ। अनि हाँसले कागलाई बोकेर फिर्ता ल्यायो। हरेकमा केही न केही क्वालिटी हुन्छ। एका दुईको असफलताबाटै पुरा जीवनको मूल्याङ्कन गर्नु हुँदैन। जीवन 100 मिटरको दौड होइन। एकैछिनमा सबै कुराको टुङ्गो लागिहालोस्। हाँसको जस्तो लामो उडानमा विश्वास गर्नुहोस्। सानो असफलता अर्थात् परीक्षामा फेल भएर, कसैको ऋण तिर्न नसकेर या व्यापार डुब्यो भनेर मानिस आत्महत्या गर्छन्। यस्तो सोच्नु पनि मूर्खता हो। त्यो बिजनेस या कुनै परीक्षा तपाईँको जीवनभन्दा महत्त्वपूर्ण हो, कदापि होइन। बनाउने भन्दा निर्मित कुरा कहिल्यै ठुलो हुँदैन। जुन कुरा तपाईँले गुमाउनु भयो त्यो फेरि प्राप्त गर्न सक्नुहुन्छ। त्यो कला तपाईँले जानिसक्नु भएकाले झन् छिटो प्राप्त हुन्छ। अब तपाईँलाई याद गर्नुहोस्, तपाईँले बनाएको चिज कहिल्यै तपाईँभन्दा महत्त्वपूर्ण हुन सक्दैन, जसका लागि तपाईँले ज्यानै दिनु परोस्। मेरो मित्र, जीवन रहे जेको पनि सम्भावना बाँकी हुन्छ। त्यसकारण बाँच्ने प्रयास गर्नुहोस्। असफलता झरी हो कि कुनै झरीले भिजायो भनेर कोही मर्छ? झरी थामिएपछि आकाशमा सुनौलो सूर्य उदाउनेछ। आफूलाई विश्वास गर्नुहोस्। खुसी र सुख तपाईँको अधिकार हो। त्यो तपाईँले पाउनु नै हुनेछ। हरेक समस्याको समाधान हुन्छ। जतिसुकै समस्या भए पनि ऐना अगाडि जानुहोस् र मुस्कुराएर भन्नुहोस्, म आफूलाई प्रेम गर्छु, मलाई प्रेम गर्छु, म जे गर्छु सफल हुन्छु, म सफल मानिस हुँ। मानिस आफ्नो भगवान आफै हो। शक्ति कतै बाहिर बसेर हाम्रो प्रत्यक्ष गरिरहेको छैन, हामी भित्रै छ। यो ब्रह्माण्डमा कायापलट गर्न सक्ने, चमत्कार गर्न सक्ने शक्ति छ हाम्रो दिमागमा। शक्ति र सामर्थ्यको खोज बाहिर गर्नु नै बेकार हो। हाम्रो अवचेतनमा असीमित शक्ति सुतेको छ। यदि हामीले त्यो कुम्भकर्णलाई जगायौँ भने सबै असम्भव सम्भवमा परिणत हुन्छ। सम्पन्न बन्ने कि भिखारी, त्यो मानिसको छनौटमा भर पर्छ। व्यक्तिले आफूलाई जस्तो बनाउन चाह्यो त्यस्तै बन्न सक्छ। हरेक मानिस आफ्नो निर्माता आफै हो। हरेक मानिस आफ्नो भगवान आफै हो। हामीलाई अर्काले न बनाउन सक्छ न बिगार्न नै। अर्कामा निर्भर हुन छोडौँ। हामीलाई कसैले बोकेर सगरमाथाको चुचुरोमा राख्न सक्दैन। आफै हिँड्नुपर्छ, आफै चढ्नुपर्छ। पौडी खेल्न चाहनेले आफै पानीमा पसेर हातखुट्टा चलाउनुपर्छ। अरूले नदीसम्म लिएर त जाला, तर पौडी आफैले खेल्नुपर्छ। मानिस आफ्नो निर्माता आफै हो, आफ्नो भगवान पनि आफै। यदि कसैले तपाईँलाई महान बनाउँछु भन्छ भने त्यो मिथ्या हो। धेरै पटक भनियो, मानिससँग असीमित शक्ति छ। धेरै पटक के पनि भनियो भने हरेक मानिस अपूर्व छ। तर समस्या एउटै छ, हरेक मानिसलाई के विश्वास छैन भने उसँग असीमित शक्ति छ। मानिसलाई जब ज्ञात हुन्छ म कायर होइन, म त विश्व हल्लाउने अजय शक्ति भएको मानिस हुँ भनेर, तब आफै छक्क पर्नेछ आफ्नो शक्ति देखेर, अनि गज्रिनेछ यथार्थमाथि। सिंह र भेडो।
सिंहको एउटा डमरू भेडाका पाटासँग मिसियो। कसरी मिसियो? छोडौँ, मिसियो। ऊ भेडाको पाटासँगै भेडीको दुध खाएर हुर्किन थाल्यो। भेडाका पाटाहरूसँगै बढ्दै गयो। ऊ सिंहको बच्चो अर्थात् सिंह थियो। तर भेडासँग बस्दा बस्दै उसले आफू सिंह हुँ भन्ने कुरा भुसुक्कै बिर्सिसकेको थियो। भेडासँगको बसाइ र रहनसहन, दिन प्रतिदिनको उठबस र व्यवहारले उसले आफूलाई पनि भेडो नै ठानेको थियो। ऊ दुध खान्थ्यो र भेडाहरूसँगै चर्न जान्थ्यो। यसै गरी सिंह ठुलो भयो, विशाल शरीरको मालिक सिंह। जब भेडाहरू टाढा कतै स्याल देख्थे तब सबै कुलेलम ठोक्थे। त्यो विशालकाय सिंह पनि स्याललाई देखेर ती भेडाहरूसँगै भाग्थ्यो, किनकि उसले आफूलाई ती भेडाभन्दा अलग ठानेको थिएन। ऊ भेडो मानसिकतामा उभिएको थियो। सङ्गतको परिणाम। उसलाई आफूसँग असीमित शक्ति र सामर्थ्य छ भन्ने कुराको बोधै थिएन। एक दिन केही स्यालहरूसँग त्यस सिंहको जम्का भेट भयो। भेडाहरूसँगै सिंह भएकाले उनीहरूलाई भेडामाथि आक्रमण गर्न हिम्मत आएको थिएन, किनकि त्यहाँ सिंह थियो, ठुल्ठुला जगर ठडिएको सिंह। तर चकित थिए भेडाहरूसँग चरिरहेको सिंहलाई देखेर। तिमी यी भेडाहरूसँगै के गरिरहेछौ? एउटा स्याल बडो हिम्मत जुटाएर सिंहको छेउमा गएर भन्यो। तिमी त जङ्गलको राजा हौ सिंह। भेडा डराएका थिए। भेडासँगै सिंह पनि डराएको थियो, तर ऊ भागेको थिएन, किनकि भेडा भागिसकेका थिएनन्। तिमीसँग असीमित शक्ति छ, अर्को स्यालले थप्यो। बकवास नगर, फसाउन खोज्छस्? आफू जङ्गलको राजा हुँ भन्ने कुरामा रत्तिभरि पनि विश्वास गरेन सिंहले। कसरी गरोस्? यो सब स्यालले आफूलाई सिद्ध्याउन चलेको चाल ठाने उसले। एउटा भेडो कुद्यो, सबै भेडाहरू कुदी सिंहको सातो गयो। यसो मौका मिल्नासाथ सिंह पनि पुच्छर लुकाएर पत्ता चोट भाग्यो। भेडाहरू दौडेतिर। स्यालहरू छक्क परे। कस्तो मूर्ख सिंह रहेछ, यत्रो शक्तिशाली भएर पनि हामीलाई देखेर भाग्छ। स्यालहरू एक अर्कासँग खासखास खुसखुस पनि गर्दै थिए। राज्य गर्न आएको थियो, तर भेडाहरूको सङ्गतमा परेर स्याल देख्दा पनि टाङ मुनि पुच्छर लुकाएर भाग्छ। कायर साला, अर्कोले थप्यो। स्यालहरू एक अर्कासँग सिंहको कुरा काट्दै हिँडिए। दिन बित्दै गए। सिंह भेडाहरूसँगै रमाइरहेकै थियो। एक दिन एउटा सिंहले भेडाहरूको हुलमा मिसिएर चरिरहेको सिंहलाई देख्यो। घाँस खाइरहेको सिंह छक्क पर्यो। पहिला त उसलाई यो दृश्यमा विश्वासै लागेन। सिंह भेडाहरूको हुल नजिकै गयो। उसले देखेको ठिक थियो। भेडाका पाठाहरू ब्रुक ब्रुक उफ्रिँदै उसको ढाडमा चढिरहेका थिए। आगन्तुक सिंह छक्क पर्यो जब एउटा मै हुँ भन्ने ठुलो भेडाले सिङ देखाएर उसलाई ध्वांस दियो र त्यो कायर सिंह उसको हान्ने मुद्रा र सिङ देखेर तर्सियो। जङ्गलको सिंह हुनसम्म चकित भयो। यो त सारा सिंह जातिकै अपमान हो। यस कायरलाई ठिक पार्नै पर्छ, सोच्यो राजा सिंहले। अलि नजिक गएपछि राजा सिंहले चिन्यो, यो त आफ्नै छोरो हो, धेरै पहिला हराएको छोरो। छोराले चिनोस् भनेर राजा सिंह जङ्गल थर्किने आवाज निकालेर गर्जियो। सिंहको गर्जन सुनेर भेडाहरू पत्ताचोट भागे, तर कायर सिंह भने भागेन। उसको आत्मामा यो आवाज ठोकियो, किन उसलाई यो आवाज परिचित जस्तो लाग्यो। उसको अस्तित्वमा यो गर्जन गुन्जन थाल्यो। तथापि सबै भेडाहरू भागिसकेकाले अन्त्यमा ऊ पनि दौडियो। राजा सिंहलाई यो सहय भएन। उसले दौडेर गएर कायर सिंहलाई समायो। कायर सिंह रुन थाल्यो। मलाई छोडिदे भन्दै बिन्ती भाव गर्यो। त म जस्तै सिंह होस्, मेरो छोरो होस् त। सानोमा हराएको थिइस्, यस जङ्गलको राजा होस् त। राजा सिंहले सम्झायो, तर कायर सिंहले पत्याएन। म कसरी सिंह हुन सक्छु? म भेडो हुँ। जब मेरा आँखा खुली, जब म बुझ्ने भएँ, तबदेखि म भेडाहरूसँगै छु। म यी भेडाहरूसँगै खुसी छु। मलाई छोडिदिनुहोस्, म भेडो हुँ, भेडो। कायर सिंह रुन थाल्यो। भेडासँगको साथ सङ्गतले यसको सोच भेडाकै जस्तो भइसकेको रहेछ। यसको दिमागमा भेडाहरूको कायर विचारले ज्वरो गाडेको छ। यसलाई सम्झाएर हुँदैन, यसलाई प्रमाण देखाउनुपर्छ, सोच्यो राजा सिंहले। र कायर सिंहलाई घिर्स्याएर नजिकैको तलाउतिर लिएर गयो। ल हेर, पानीमा
त के होस् र को होस्? राजा सिंहले कायर सिंहलाई तलाउको डिलमा लगेर भन्यो। कायर सिंहले पानीमा देखिएको प्रतिबिम्बमा हेऱ्यो। पहिला त उसलाई विश्वासै लागेन। पानीमा उसले जे देखिरहेको छ त्यो साँचो हो भन्नेमा उसले आफ्नो छाया फेरि हेऱ्यो। उसको आत्मामा केही बेर अघिको राजा सिंहको गर्जन गुन्जियो। अनि त्यही भयो जे हुनु थियो। कायर सिंह आकाशतिर टाउको उठाएर भयङ्करसँग गर्जियो। उसले आफूलाई चिन्यो आफ्नो शक्ति। उसको गर्जनाले पुरा जङ्गल थर्कियो। परपर बसेर हेरिरहेका भेडाहरू चकित भए। उसमा आएको यो परिवर्तन देखेर कायर सिंह अब कायर रहेन। आफूलाई चिन्यो उसले। ऊ भेडा होइन, सिंह हो, जङ्गलको राजा हो। हरेक मानिसभित्र पनि एउटा सुतेको सिंह छ। हरेक मानिसभित्र सिंहको जस्तो असीमित शक्ति छ। शक्ति कतै बाहिरबाट ल्याउनु पर्दैन, हामी भित्रै छ। जसरी सिंहले शक्ति खोज्न कतै बाहिर जानु आवश्यक थिएन, उसैसँग थियो। भेडाको सङ्गत कायरतापूर्ण विचारहरू वा मानसिकताले विश्वास गर्न सकेको थिएन। हामी पनि हाम्रो भित्री शक्ति चिन्न सकिरहेका छैनौँ। वास्तवमै हामी भित्र शक्ति छ, विश्वास गरौँ। हामी आफ्नो शक्तिमा राज्य गर्न आएका हौँ। हरेक मानिस जादुगर हो र उसले चमत्कार गर्न सक्छ। यसका लागि केवल एउटा काम गर्नुपर्छ, विश्वास। म भित्र असीमित शक्ति छ, म जे चाहन्छु त्यो गर्न र पाउन समर्थ छु भन्ने कुरामा विश्वास। म सिंह हुँ भन्ने कुरामा विश्वास। एउटा मकैको दानालाई लगेर खेतमा रोपौँ, त्यसमा घोका लाग्छ। ती घोका छोडाउँ, हजारौँ दाना हामीले अवश्य पाउँछौँ। एउटा मकैको दानामा 1000 गुणा हुने क्षमता लुकेको हुन्छ। विचार गरौँ, हामी मानिस हौँ। मानिसले अकल्पनीय परिणाम दिन सक्छ। हाम्रो आफ्नो हीन भावना र कुण्ठालाई फ्याँकेर सर्वोत्तम सोचौँ, महान लक्ष्य बनाऊ। हामी चमत्कार गर्न सक्छौँ। त्यो सिंहले जस्तो आकाशतिर हेरेर गर्जना गरौँ र उठौँ। तपाईँ युनिक हुनुहुन्छ। एक दिन हिरण केरललाई कसैले सोध्यो, संसारमा दृष्टिबिन भएर जन्मनुभन्दा नराम्रो अरू के हुन सक्छ? उनको जवाब थियो, आँखा भएर पनि सपना नदेख्नु। विचारले मानिसलाई सर्वश्रेष्ठ प्राणी बनाएको हो। यदि मानिसमा विचार शक्ति नभएको भए विशाल व्हेल या हात्तीका अगाडि ऊ हाँसोको कुरा हुने थियो। यही विचार गर्ने शक्तिका कारण कुनै पनि शारीरिक असक्षमताका बावजुद मानिस आफ्नो सपना पुरा गर्न सक्छ। तपाईसँग आँखा हुन् या नहुन्, हातखुट्टा हुन् या नहुन्, तर दृढ सङ्कल्प छ भने, तपाईँसँग कुनै कुराको सपना छ भने त्यो प्राप्त गर्न सक्नुहुन्छ। कहिल्यै हिँड्न सक्दैन भनेको मानिसले ओलम्पिक जितेर देखाउन सक्छ। झमक कुमारी र हकिङहरू आफ्नो चेतनाको प्रयोग गरेर दुनियाँलाई चकित बनाउन सक्छन्। तर कति मानिस सम्पूर्णता भएर पनि आफूलाई सधैँ कमजोर ठान्छन् र रोएर जीवन बिताउँछन्। यो सब कसरी हुन्छ? यो हुन्छ कुनै पनि मानिसले आफूलाई कमजोर ठान्न छाडेपछि, आफ्नो मस्तिष्कमा विश्वास राख्न थालेपछि, आफूसँग नभएको कुरामा रोएर बस्नुको साटो केही हुन सक्छ, केही गर्न सकिन्छ। आफूमा विश्वास राख्न थालेपछि, जब तपाईँ आफूमाथि विश्वास गर्न थाल्नुहुन्छ, तब तपाईँलाई सफल हुनबाट कुनै पनि कमजोरीले रोक्न सक्दैन। हामी हाम्रा कमजोरीमा ध्यान दिन्छौँ, जे छैन त्यो कुरामा रोएर बस्छौँ। एउटा नाति असफलतामा रोएर बस्छौँ। तर यदि हामी आफ्नो विचार र शक्ति त्यो दिशामा, प्लानको दिशामा खर्च गर्नुको साटो सफलता र सम्भावनाको दिशामा खर्च गर्न थाल्यौँ भने अवश्य सफल हुनेछौँ। तर हामी केवल आफ्नो कमजोरीमा आफ्नो शक्ति खर्च गर्छौँ। म जादुमा विश्वास गर्छु, तर त्यो जादुमा होइन जुन जादु मानिसको आँखा छलेर गरिन्छ। त्यो जादुमा जुन मानिसले आफ्नो दृढ आत्मविश्वास अर्थात् आफ्नो विचार शक्तिको प्रयोग गरेर पाउन सक्छ। जुन बेला मलाई यस्तो जादुमा विश्वास लाग्दैन थियो, तब पनि कमजोरी र असफलतामा मात्र ध्यान दिन्थेँ। कतै बोल्दा उदाहरण दिन्थेँ, खुट्टा नभएकाले सगरमाथा चढ्नु जस्तै असम्भव हो यो। तर एक दिन म हाँसोको पात्र भएँ। म त्यसरी उदाहरण दिइरहेको बेला एकजना श्रोता उठेर कराए, खुट्टा नभएका थोमस हिटयार सगरमाथा चढिसकेका छन्। दृष्टिबिन एरिक वाइन मेमर पनि सगरमाथा चढे हो। त्यसपछि म जादुमा विश्वास गर्न थालेको हुँ। मलाई विश्वास छ, यदि मानिस आफ्नो कमजोरीमा अड्किनुको साटो सपना देख्छ भने उसका लागि यो ब्रह्माण्डमा कुनै पनि कुरा बाध्यता या प्रतिबन्ध हुँदैन। मानिसले आँट्यो भने जेसुकै बन्न सक्छ, गर्न सक्छ। एउटा भिखारी कुनै दार्शनिक कहाँ
माग्न गयो। भन्यो, हजुर मसँग केही छैन, एकदमै गरिब छु, मलाई केही दिनुहोस्। दार्शनिकले भने, होइन तिमी एकदमै सम्पन्न छौ। भिखारीले भन्यो, हजुर मेरो किन मजाक उडाउँदै हुनुहुन्छ? दार्शनिकले भने, ल ठिक छ, मलाई तिमी आफ्ना हात देऊ, म तिमीलाई 1000औं स्वर्ण मुद्रा दिन्छु। भिखारीले भन्यो, त्यो त कसरी हुन्छ हजुर? दार्शनिक भन्दै गए, त्यसो भए तिम्रा खुट्टा देऊ, म तिमीलाई 10,000 सिक्का दिन्छु। भिखारीले कराए, हजुर भिख माग्न मैले हिँड्नुपर्छ। दार्शनिकले फेरि भने, त्यसो भए तिम्रा आँखा देऊ, म तिमीलाई लाखौं सिक्का दिन्छु। भिखारीले त्यो पनि मानेन, हजुर भिख माग्न मैले हेर्नु पनि पर्छ, म तिमीलाई कहिल्यै माग्नु नपर्ने गरी धन दिउँला, तिमीलाई बसी बसी खाना पुग्ने गरी। दार्शनिकले भने, उसले भने, हुँदैन हजुर, आँखा जति सुकै धनका लागि पनि दिन सकिँदैन, संसार हेर्नु पनि त पर्छ। तब दार्शनिकले भने, तिमीसँग यति मूल्यवान कुरा छन् भने तिमी कसरी गरिब भयौ? आफूलाई गरिब नठान, आफ्ना यी निधिको प्रयोग माग्नका लागि मात्र नगर, तिमी चाँडै धनवान हुनेछौ, चाहेको कुरा प्राप्त गर्न सक्छौ। ती सबै मूल्यवान कुराभन्दा खरबौं मूल्यको मस्तिष्क मानिससँग छ, त्यसैले आफूलाई कमजोर नठान्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्। कुनै काम पहिलो पटक गर्दा थोरै मात्र विश्वास हुन्छ, हरेक मानिसलाई यस्तै हुन्छ। एउटा सानो सफलता पनि अर्को सफलताको खुड्किलो हुन्छ। साइकल कुदाउन, सार्वजनिक रूपमा बोल्न, सर्जरी गर्न होस् या सगरमाथा चढ्न, सबैमा यही नियम लागू हुन्छ। त्यसैले सानो भए पनि सफलतामा ध्यान दिनुहोस्, सम्झनुहोस्, आफ्ना कमजोरीबारे सोचेर शक्ति खेर नफाल्नुहोस्। तपाईँ पनि सक्नुहुन्छ, हो तपाईँ पनि जादु गर्न सक्नुहुन्छ। त्यस्तो जादु होइन जुन मानिसको आँखा छलेर गरिन्छ, त्यो जादु जुन तपाईँको विचार र आत्मविश्वासले प्रत्यक्ष गर्न सक्छ। आफ्नो अपार सम्भावना र सामर्थ्यमा विश्वास गर्नुहोस्। तपाईँ यो संसारमा सबैभन्दा युनिक र अनौठो हुनुहुन्छ। सोच्नुहोस्, वास्तवमै तपाईँ यो संसारमा कति अद्भुत जन्मनु भएको छ। यो संसारमा जति पनि मानिसहरू जन्मिए, मरे, ती कोही पनि तपाईँ जस्ता थिएनन्, न त भविष्यमै हुनेछन्। तपाईँको जस्तो शारीरिक बनावट, तपाईँकै जस्ता आँखा र कपाल, तपाईँको जस्तो आवाज र मुस्कान, तपाईँको जस्तो चाल र फिङ्गर प्रिन्ट, तपाईँको जस्तो व्यवहार र प्रेरित गर्ने शक्ति मात्र होइन, तपाईँको जस्तो सोच र क्षमता भएको मानिस पनि यहाँ अर्को छैन। तपाईँ जस्तो परिवार र साथीलाई प्रेम गर्ने दयालु र कोमल हृदयको मानिस पनि यहाँ अर्को छैन। तपाईँ जुन बाटो हिँडेर सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो अर्काले कहिल्यै सक्दैन। तपाईँका शब्द कोही अर्काले बोल्न सक्दैन। तपाईँको बोलेको जुन अर्थ हुने गर्छ, त्यो अरू कसैले प्रस्तुत गर्न सक्दैन। तपाईँ जुन बाटो हिँडेर जीवनमा आनन्द लिइरहनु भएको छ, त्यो अरू कसैले लिन सक्दैन। तपाईँ मानिस र प्राणीलाई जसरी प्रेम गर्नुहुन्छ, त्यो अरू कसैले गर्न सक्दैन। यो संसारमा बेग्लै अनौठो र फरक हुनुहुन्छ। तपाईँ युनिक हुनुहुन्छ। आफ्नो यो युनिकनेस देख्ने गर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस् र ग्रहण गर्नुहोस्। अरूसँग दाजेर यसको मूल्याङ्कन हुँदैन। आफ्नो यही युनिकनेसलाई प्रयोग गर्नुहोस्। अहङ्कारबाट बच्नुहोस्। स्वयंलाई प्रेम र विश्वास गर्नुहोस्। हर बखत आफ्नो बारेमा राम्रो महसुस गर्नुहोस्। तपाईँलाई कमजोर बनाउन तपाईँका बारेमा भनिएका कुनै पनि नकारात्मक कुरा विश्वास नगर्नुहोस्। आफूलाई हरदम सुन्दर मान्नुहोस्। अस्तित्वले तपाईँलाई रचेको छ त पक्कै पनि तपाईँ सुन्दर हुनुहुन्छ। युनिकले दाँचिने कुरै छैन। आफ्नो युनिकनेसमा रमाउनुहोस्, त्यसपछि हेर्नुहोस्, संसार तपाईँलाई देखेर छक्क पर्नेछ। कर्म गर्नुहोस्, सफल बन्नुहोस्, किनकि मानिसले तपाईँलाई हेरिरहेका छन्। तपाईँले उदाहरण बन्नु छ, प्रष्ट नमुना। तपाईँले बेटर पर्फर्मेन्स दिनुपर्छ। तपाईँ दौडेको कारणले यहाँ नयाँ चमत्कार भइरहेछन्। तपाईँको दौडले यहाँ मानिसहरूको हृदयमा सपनाको बिउ रोप्न सकेको छ, आशाको सञ्चार गरेको छ। तपाईँ खोज गर्नुहोस् आफूभित्र लुकेको त्यो असीमित सत्यको। मलाई कस्तो लाग्छ भने तपाईँ महान काम गर्न सक्नुहुन्छ। तपाईँले एक दिन महान काम गर्नु नै हुनेछ। त्यो सर्वश्रेष्ठ काम के हो जो तपाईँले गर्नु छ? बस तपाईँ त्यसको खोज गर्नुहोस्। आफूभित्रको त्यो असाधारण योग्यताको खोजी गर्नुहोस्। जे छैन त्यसमा चिन्ता नगरौँ, जे छ त्यसलाई पर्याप्त उपयोग गरौँ। फिस्टो कति सानो हुन्छ, केही ग्रामको मात्र। यदि फिस्टे चरो अस्ट्रिच देखेर सोच्न थालोस्, यत्रो ठुलो अस्ट्रिच त उड्न सक्दैन भने म के सकौँला? उसले उड्ने प्रयासै गरेन भने के हुन्छ? तर अस्ट्रिचलाई देखेर फिस्टेले कहिल्यै हीनता बोध गर्दैन। सानो भएकाले हमिङ बर्ड अनौठो र कठिन लाग्ने खालको कलाबाजी देखाउन सक्छ। याद गर्नुहोस्, यो सानो चरो एक सेकेन्डमा
75 पटक आफ्नो पखेटा फरफराउँछ। यही प्रतिभाका कारण यो चरो एउटा फुलमाथि उडेर रसपान गर्न सक्छ। उफ्रन र धेरै उचाइमा उडान गर्न सकिन भनेर हमिङ बर्ड चिन्ता गर्दैन। अस्ट्रिच धरतीको सबैभन्दा ठुलो चरो हो। यसको तौल 300 पाउन्ड हुन्छ। आकाशमा धेरै माथिसम्म चिल उडेको या सानो हमिङ बर्डले यति छिटो पखेटा चालेको देखेर पिर मानेर बस्दैन। ऊ अस्ट्रिच उड्न सक्दैन, तर यसका खुट्टा कति बलिया हुन्छन् भने ऊ प्रति घन्टा 50 माइलको गतिमा दौड्न र 13 देखि 15 फिटसम्म जम्प गर्न सक्छ। तपाईँ आफ्नो लक्ष्यमा कुनै पनि रोकावट नमान्नुहोस्। सबै खाले बाधाहरूलाई अस्वीकार गर्नुहोस्। बाधाका अगाडि कहिल्यै टाउको नझुकाउनुहोस्। हार मान्ने र मैदान छेड्ने कल्पना कहिल्यै नगर्नुहोस्। मैदान छोडेर भाग्नेहरूको मैदानमै नउत्रिनेहरूको जस्तै कुनै इतिहास हुँदैन। उनीहरूलाई जिन्दगीले एउटै काम दिएको हुन्छ, जोकराएर बस्नु, पछुताउनु। जस्तै बाधा आए पनि मैदानमा डटेर रहनुहोस्, परिणाम प्राप्त हुन्छ। तपाईँ जहाँबाट फर्किने सोचिरहनु भएको छ, के थाहा त्यो तपाईँको लक्ष्यभन्दा केवल एक पाइला नजिक होस्। जब एकपटक मान्छेको महान सपना पुरा हुन्छ तब ऊ पारसमणि बन्छ, ऊ मिदास बन्छ। उसले जे छोयो त्यो सुन हुन्छ। अब उसलाई अर्को सपनाको आवश्यकतै पर्दैन। अब उसको काम बन्छ मानिसलाई सपना देख्न र आफ्नो सपनामा काम गर्न प्रेरित गर्नु, मानिसलाई जित्नका लागि सहयोग गर्नु, उसको अपार सम्भावना र युनिकनेसबारे उसलाई बुझाउनु। किनकि हरेक मानिसलाई माथि उठ्नका लागि प्रेरणा र उत्साहको खाँचो पर्छ। जब कोही मानिसलाई उत्साह र प्रेरणा दिन्छ तब ऊ एउटा अविस्मरणीय मानिस बन्छ। आजको श्रृङ्खलामा साहित्यकार पुण्यप्रसाद प्रसाईज्यूद्वारा रचित कृति यस आइक्यानभित्रका प्रेरक कथाहरूलाई वाचन गरेर सकेको छु। श्रोतागण, अब अर्को श्रृङ्खलामा अरू साहित्यिक रचनाहरूको साथमा उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा आउने वाचाका सहित आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।